सहकारी बचत रकम अपचलन बारे छानबिन गर्न बनेको संसदीय समितिले तयार पारेको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गोर्खा मिडियामा सहकारीबाट प्रभाव भएको रकम खर्च गर्ने मामलामा दोषै किटान गर्दै कार्यवाही सिफारिस गरिएको छ समितिको प्रतिवेदनले रविलाई सहकारी ठगी गरेको प्रमाण पेश गर्न नसके पनि सहकारी ठगीमा गीतेन्द्र बाबु राई जेबीको संलग्नता र गोर्खा मिडियामा भएको सहकारीलाई लिएर धेरैले रवि विरूद्ध सहकारी ठगीको आरोप लगाउने गर्छन् यसरी लागिरहेको आरोपमा कास्की प्रहरीले अनु धान गर्दै रविलाई पक्राउ गर्ने अनुमति जिल्ला अदालत कास्कीबाट लिएको हो रवि विरूद्ध पक्राउ पूर्जी जारी भएपछि उनले सामाजिक सञ्जालबाट समेत आक्रोश पोखेका छन् फेसबुकमा लामो सन्देश लेख्दै रविले बिना गल्ती आफूमाथि राजनीतिक प्रतिशोध साधिएको दावी समेत गरेका छन् उनले प्रधानमन्त्री ओलीलाई अनेक प्रश्न गर्दै मीनबहादुर गुरूङबाट जग्गा लिएको विषय समेत उठाएका छन् भने भ्रष्टाचारी समात्न प्रधानमन्त्रीको अफर लत्याएर अघि बढेको स्मरण समेत गरेका छन् यस्तै रविको पक्राउ हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर रासपाले शुभेक्षक समर्थक र पार्टीका नेता कार्यकर्तालाई अनुसन्धानमा सघाउनु पर्ने भन्दै कुनै किसिमको अवरोध नगर्न अपील समेत गरेको छ रविलाई प्रहरीले सड़क मार्ग हुँदै पोखरा लगेको छ भने आफ्नो गिरफ्तारी विरूद्ध रविले सार्वजनिक आक्रोश पोखेका छन् सरकार मरेको र राजपालाई जुठो परेको भन्दै कडा शब्दमा आक्रोश पोखेका रविले अनुसन्धानलाई सघाउने र पीडितको पक्षमा उभिने समेत प्रतिबद्धता व्यक्त गरेका छन् यही हातले अन्य भ्रष्टाचारीलाई थुन्ने कारण हस्ताक्षर <स्थाथ> गर्छ म बाँचेँ भने हजुर यिनीहरूले जिउँदो मलाई छोडे भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ तिमीलाई दुःख अब मेरो कारणले चिन्ता मैले ठही गरेछ मैले अपराध गरेका छु तिमीलाई खान्छ रवि सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि रा फेरि मूल नेतृत्वविहीनताको अवस्थामा पुगेको छ रवि सभापति र प्रतिनिधि सभाको सदस्यकै हैसियतमा पक्राउ परेपछि रासोपाले त्यसको प्रतिवाद गर्ने भनेको छ तर अब यो विषय अदालत प्रवेश गरेकाले अदालतको फैसला नै अन्तिम हुने भएकाले अहिले नै यसै भन्न सकिने स्थिति भने छैन रिपोर्ट